प्रेम खेली लाए को माया आज त जाँड स्वाटको स्वाट रिसले तानिन्छ। कसले पकाउनु त्यो रिस? त्यो स्याही गरेर बसेको रूपक र छ्यारनलाई के कुरा गरेको ठाकुर तिमीले? तिम्रो दिमाग त ठिकै छ? मेरो दिमाग त ठिकै छ, तर त्यो रूपकको दिमागबाट छ्यारनलाई निकाल्नु पर्छ। होइन, आज तँलाई साह्रै जहाँ लागे जस्तो छ नि। जहाँ लागेको छैन, मलाई मुटुमा चोट लागेको छ, चोट। भन तिमी मसँग त्यो रूपकलाई ठिक पार्न जान्छ कि जान्छ, नत्र म एक्लै भनौँ नि जान्छु। होइन होइन ठाकुर, तिमीलाई मेरो पसन्द, अहिले जहाँको सुरुमा नजाऊ। गएमा एकजना गिरी दिन्छु। हे भगवान्, यो जरे अलि के गर्ने हो? तिमी किराती मलाई पनि मेरो लाग्ने होइन, त्यस कारण त म किताब पढेर बसिरहेको छु। आऊ न, तिमीले गर्छ म्याति, तिमीले गर्नु, तिमीले मलाई च्यागी बनाएर तिमीले राखेको छु। होइन रूप, हाम्रो परम्परामा आफूले मन परेको सन्तहरूलाई चाहिँ गरिराख्ने हाम्रो धर्म हो। यही धर्मले त आज तिम्रो र मेरो मिलन भएको छ। तिमी माले गर्दा म सारा आफ्नो गाउँ बिर्सेर तिम्रो गाउँमा पाहुना भएर बसिरहेको छु। सायद तिम्रो माया नभएको म कुन डाँडामा हुन्थ्यो होला। र आखिर माया भन्ने चिज पनि कस्तो छ हेर्नु है।
आफ्नो बिना एक पल पनि बाँच्न नसक्नु भयो। मलाई सधैँको लागि तिमी साथ लगेर जा रूपा। तिमी के भन्दै छौ अनि? तिमीले खाएकी चाहिएको कसम महेश माओली गाउँमा बेचे दिन चाहन्न। म हाम्रो गुरु परम्परा अनुसार एक दिन तिमीलाई सबै गुवा गरी फुल खुवाएर लपिन्छु। मचि त कति आनन्द आउँदो रहेछ पछि खर्चाउनु पो किन पार्वती? तिमीले मेरो विश्वास गर्दिनौ? कसम पार्वती, मैले गरेको माया देखाउन मिल्ने भयो। त्यो छाती चिरेर देखाइदिन्छ। तिमीले मेरो प्रेमको निशान मेरो पेटमा हुर्किरहेको छ। तिमीले मेरो प्रेमको निशान मेरो पेटमा हुर्किरहेको छ। कसम पार्वती, मैले गरेको माया देखाउन मिल्ने भयो। त्यो छाती चिरेर देखाइदिन्छ। हे भगवान्, आफ्नो हक लाग्न सोल्टिनु भन्दैन। मैले उनको खुसीमा त्यो हस्तक्षेप गर्नु हुँदैन। मलाई पनि त पार्वतीले यस्तै माया गर्छिन्, मैले त बुझ्नै सकिनँ। हे भगवान्, तपाईँले मलाई ठुलो गल्ती गर्नबाट जोगाउनु भयो। अब तिमी यहाँ धेरै बस्नु उचित छैन, त्यस कारण तिमी तिम्रो कोठामा जाऊ। अरे छ्याउहरू पनि आएन छ, म त डम्बु लिन आएको। नमस्कार बाबा। हामी लाग्छ बाबा। नमस्ते बाबु। दुःख भयो, यसलाई दुःख नसम्झिदिनु होला। है बाबा, त्यस्तो दुःख केही पनि छैन, अब हामी लाग्नुपर्छ। नानी भान्जो बाबुलाई तलसम्म पुऱ्याएर आऊ त। जाऊ कस्तो सोल्टिनेहरू, तपाईँहरूको चागीले गर्दा हाम्रो जिन्दगीमा नयाँ मोड लागेको छ। अहिलेलाई बिदा दिनुहोस्। तपाईँहरू यति टाढा पुऱ्याएर आउनुभयो, धेरै धेरै धन्यवाद। अहिले हामी घर लाग्छौँ। खोइ सोल्टिनी, मसँग त दिन चिज पनि केही पनि छैन। भाग्यले साथ दियो भने कुनै दिन सोल्टिनीको पैँचो तिराउला नि। जाउँ साथी। शुभ कार्य गरौँ भनेको, तर कता कता दुःखको दिन पनि याद आउँछ। कस्तो कुरो भन्नुहुन्छ भाउजू? शुभ कार्य पनि भन्नुहुन्छ, दुःख पनि पोख्नुहुन्छ। मेरो थगुलाई केटी माग्न जाउँ भनेको, घरमा लगाउने मान्छे नभए तपाईँलाई यसो दुःख दिन बोलाएको। धत्तेरी भाउजू, यस्तो कुरोमा के को दुःख? कुलको इज्जत राख्ने त म छनै छु नि। केटी चाहिँ त को हो नि भाउजू? मेरो भाइ बिरमानको छोरी छ र नि के। ओहो, ए भीमे, यहाँ आइज त। बाबुहरूलाई यसो अघि बनाएको रक्सी ल्याऊ, मलाई पनि तातो पानी लिएर आऊ त। ल हुन्छ। लिनुहोस् बाबु, लिनुहोस्। एकदमै आज मिठो छ। आजको शुभ कार्य एकदमै राम्रो हुने भयो। बाबु, यो अचार पनि खाऊ। दुध पनि खाऊ।